हाई गाइस, हामी जाँदैछौँ अब लामो पुल तर्नलाई। कहाँ रे? कुन पुल रे आमा? कुन पुल अरे हजुरआमा? ए यो ज्यादीको लामो पुल। अब जाँदैछौँ हामी। ए मम्मीको झोला बोक्ने स्टाइल देखाउँछ है। ल मम्मी पुरा कुन स्टाइल हो कि यो झोला बोक्ने। म यतिकै फ्रीली हिँडेछु। दिदी पनि खोइ झोला, दिदी पनि झोला हजुरआमालाई पनि दिएको छु एउटा। अनि म चाहिँ चिलमा म लिगेको थिएँ त्यो वाला, अनि आमाले आफै लग्नुभयो म लिन्छु भनेर। ल ल यो झोला बोक्ने कुन तरिका हो? अब नसकेपछि यस्तै तरिका सक्नु पऱ्यो नि हात हालिनलाई त। अनि तल झार्नु एक कुन्टालीको तल त्यसरी क्या। एउटा हजुरले एउटा मैले। ल अब भइहाल्यो नि त। कता हो जाने? एक त म हिँड्नै जाने होइन, मम्मी र म अगाडि अगाडि, दिदी र आमा पछाडि पछाडि आइराख्नु भएको छ गफ गर्दै गर्दै। कति टाइमपछि हामी यसरी घुम्न हिँड्यौँ होइन मम्मी? हो, अनि धेरै वर्षपछि। यस्तो गर्मी टन्टाला गरेको कति मिनट, 7 मिनट न कति लाग्छ त? हो कि धेरै लाग्यो भाइ। यताको बस्ती देखाउँछ हेर्नै गएको के म घर हेर्नु न, घर कस्तो सकिन्न हिँड्न न। ए यतातिर यसो टेम्पो पनि आउने रहेछ। लास्टै घाम, लास्टै घाम। स्ट्रगल हेर्नु न, स्ट्रगल। आमा छोरी मम्मी र आमा गफ गर्दै टुकुन टुकुन पुरा कुन स्टाइल हो। यहाँ छौँ दिदी र म। हेलो हुनु नि दिदी? ए लाउनु नभने ध्यान भन्नु न दिदी। यस्तो गर्मी अनि पुरा डढेर काली भन्ने भयो। त्यो पेनी ल्याउनु। तिमी त उता दादा खाने कि खान्छु। कस्तो रस्तो रहेछ। ऊ त्यहाँ छ पुल। अब प्लान्ट लभर भयो होइन, यहाँ रहेछ मनी प्लान्ट थोरै यहाँबाट नडराउनु न दिदी। बाटोको यो फुल क्या यसले मनी भित्र आउँछ क्या पैसो। स्नेक प्लान्ट नै रहेछ, तर स्नेक प्लान्ट त टन्नै हो। ए मम्मी त कडै हो मान्छे त। यहाँ आमा आमा बाबु पुल तर्ने यही होइन भन्दै हुनुहुन्छ आमा। आमालाई हेर्नु न, आमालाई खोज्नु भयो खोज्नु भयो। मम्मी सबैबाट खोज्दै भाग्दै हामी बोक्दा पनि। ए ऊ यही पुल हो, ग्यादीको पुल। ल ल ल है सबजना। यो लामो पुल हो कि हल्को पुल हो कि के हो र? लामो। आमा जानु हो। ल ल ल ल म आमा उहाँ टुइटी लाएर मम्मी पनि हिँड्नु भयो। ल ल आमा नभाग्नु न। यहाँ त मोटरसाइकलले ल्याउँदो रहेछ नि क्या हो? ए बा यो त लामो जस्तो त छैन है हेर्दा त। 6 मिनट हेर यत्रो है। छोडेर ट्वाइँ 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 उहाँ गाडी पुगिसके। हल्लेखा पुरै पुल। आउनु दिदी यता बिचतिर जामा। ओहो हो खोला त यसैबाट हो बन्जी गर्ने। ए डर लाग्दैन त? अब त गर्नु पर्यो।
लाग्दैन त भने नि। ओहो तल त ओहो बिबी साथै जाने रहेछन्। ए बिचा गर डराएर आपत पर्यो। यस्तो हल्लिँदो पो रहेछ यता। बाफ्रे ल ल अगाडि जानु आमा। मेरो फोटो मात्रै खिच्दै त मम्मी आफ्नो फोटो टनाटन खिच्नु भयो अझै हामी खिच्न लाउँदा त गरेर चिच्चाको चिच्चा गरेर ऊ फोटो खिच्दै कि ऊ त्यो दक्राउँदा र चाहिँ के को हतार हो। आनन्दले हेर्न नै नदिने। के डराउनु भयो? मलाई त्यति डर लाग्छ हेर्दाखेरि म माथि हेर्दै हो यस्तो डर लाग्यो। यहाँ त पुरा बाइकहरू लिएर आउँदो रहेछन् कि यस्तो हल्लिनी गरेर राम्रो राम्रो। लिएर आउँछ हेर्न त हेर्न कस्तो छ। हाइट आमा त रातो ड्रेस लगाएको कोही मान्छे देख्नु भएको छ भने हेर्नु आमा हो गइसक्नु भयो। हो कि डरला डरला हामीलाई यो यिनीहरू डराउँछन् भनी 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 हल्लेको देखेर आमा टाप तरिसक्नु हो। हामी अझै त्यो ए डराउँछ डराउँछ भन्यो भने आफै टाप गाली गर्नुहुन्छ। त्यसै भयो फाइनली कम्प्लिट भयो। साकियो सानो यस्तो थकै पो लाग्दो रहेछ यस्तो टाढा। आमाले कुन जमानामा आएर वेटिङमा बस्नु भयो। ल फाइनली कम्प्लिट भयो हाम्रो। एउटा भिडियो खिच्न दिएन आफ्नो ठुलो खिचिहाल्यो। के हो बाटा जोसो पनि हो त हेरौँ न बाटा लड्दै हिँडेका यिनीहरू। यत्रो बेरसम्म थोरै 1-2 मिनट त्यहाँ भिडियो बनाइहाले रिस भयो। यहाँ झगडा गर्दै बस्नु कहाँ हो जानी। हेराउ न हेर हे भगवान् यिनीहरू त हजुर लाउनै मिल्दैन आमा सामान ल कता रहेछ अब कोसँग बोल्नु को आमा को हजुर यो बाटो होला हो त्यही बाटो फेरि फर्केर गएर आउने हो क्या। ए बाटोको त आउँछ नि पुल बाटो त आउनै दिने भन सानो थियो पुलमा त ल हेर्नु बस्ती कस्तो छ यतातिरको। मम्मीलाई हेर्नु न उहाँ आमाले कहाँ चढेर जाने भन्नु यताको बाटो छ त ल हिँड्नु आमा ल हेर चढे कताको बाटो लिएर जान्छन् अब। ए दिदी तराईबाट आउनुभएको दिदी बिचरा म त यस्तोमै हुर्केको मान्छे हो मलाई केही फरक पर्दैन। ल हेर हे बा
दिदी नलोटिकन हिँड्नु है लोट्नुलाई यहाँ भा मम्मी सिधै किन लामो बाटो जाने हो ए लोट्नुलाई जेलियो ए कता हो घर ए भगवान हुन त केही भएन ठाउँमा पुग्न पाए त केही भएको थिएन के त कसले खनेको बारी हो बिचरा थरियो मस्त हावा आयो बल्ल यो के अरे उसले ब्याम्बोले हेर न कसले खनेको बारी लगाएको नि यहीँ घर छ मार्छन् के अरे मार्दान ए दिदी पुरै थमारियो हेर त बाटो बनाएर काँडा काँडा आएर लोट्नुलाई दिदी राम्ररी मान्छे पनि कहाँ हो कता ल्याए तर गाउँको ए पुग्यो क्या बाख्रा रहेछन् त्यो आइरहेछ भैँसी हो कि के हो पाडो हो कसको घर हो यो यसै सोरा हिँडेछन् कहाँ यिनीहरू फर्किन पर्यो थाहै छैन अन्ध हो र त्यसो भए त पुगिन्छ सुन्तला ओहो सत्ता भएर भैँसी खान रोज पनि कस्तो राम्रो फलेको हो घुमेरै आयो आयो पानी नि अब तप्ला टुप्लो अलिअलि ओके आहा यो हो कबेली मकैहरू लगाएर छन् टन्न जताततै है गाउँमा त मान्छेहरूले केही न केही गरेर बस्छ होइन खाली बाँझै त केही नै रहँदैन घरै भेट्टाइएन भन्नु भयो उहाँ चिच्चाउनु एक मिनट भन्दै हुनु तोराले 1 मिनट पनि अब यहाँबाट हिँडेर जान अझै 20-25 मिनट लाग्छ अरे रोड छोडेर फेरि यता पुरै गाइपै भयो कहाँ हो यो त झोलो खोइ झोलो यही पनि चप्पल ल्याएको थिएन मम्मीको चप्पल लाएर आएको यहाँ खुट्टा खाएर म पागल भइयो गर हिला झाकियो बाजे मेरो त चप्पलै नभएर के जुत्ता लाएर आइथिएँ अनि यता आउँछु भन्ने ख्यालै भएन अनि अब लाउने केही थिएन अन द स्पोट हिँड्न परेपछि अब यही घुसारो हिँड मम्मीको भन्ने यो त बरु त्यति गाह्रो हुन्न यहीँ अलिक अनकम्फर्टेबल ठुलो भएर निस्किन्छ ठेला ठेला उठो त्यो ठाउँलाई बिर्सिन हुँदैन एकदम राम्रो ठाउँ रहेछ हरियाली परियो हरियो परियो ठाउँ वा गड्याङ गुडुङ गऱ्यो मजा आउँछ पानी ए सरी आमा हो त नि के भुलिदिरहेको छु मोबाइल ल ओहो ओहो आवाज पानीको हो ओहो कस्तो आवाज आएको हो पानीको ए पानी खतरनाक पानी आयो ये हेर्दा हेर्दै आउनु आमा भेटो कस्तो टप्ला टप्ला परेको हो र त्यो डेन्जरवाला पानी पऱ्यो रमाइलो भइरहेछ हामी रुच्ने भयौँ एकछिन अब एक ठाउँमा बसेर जान्छौँ कि हामी यतिकै गइहाल्छौँ
ए त्यहाँ हामी पनि यतै बस्छौँ बिन्दास पार ए कसरी पानी आयो कति जराजुरु यहाँ आयो त नि खतरनाक पानी आयो पानी आएर बिहान आउँछ के यस्तो मजाले पानी आयो उतै भर्ती भयो है कस्तो राम्रो राम्रो रोजहरू यहाँ कस्तो राम्रो राम्रो फुलहरू फुले ह कस्तो रमाइलो यो गाउँघरमा पानी पर्छ नि त्यो माटोको स्मेल आउँछ नि कस्तो मिठो खाम खाम खामवाला हुन्छ नि उहाँ टाउवा रहेछ होइन तर यतै वरिपरि त्यहाँ आँप पनि फलेर देखेँ नि आँप फलेको हेर न मम्मी र आमा के भयो कसको घर हो हामीलाई केही थाहा छैन होइन पानी पऱ्यो यतिकै आएर चप्पल ए रोटी बसायो ऊ त्यतातिर के तिरपाल सिरपाल तान तिरपाल होइन त्यो डेकोरेट गर्ने सामान तान ए हामी त्यहाँ घर आएर बस्यो बिहा भएको छोरीहरूले माको र बटाएको नि आएर ढोका बन्द छ ढोका पनि बन्द छ कसको घर हो थाहा छैन हामी त आनन्दले अब पानी यस्तो परिरहेछ मजाले मस्त यहीँ बस्ने अनि जान्छ हामीलाई त आनन्द भयो आनन्द छ बाहिरै खाउँछ कि रोटी पकाउनु जाने त सुखलाई यस्तो हुन्छ रोटी बसायो रोटी पका भोग्ला बिहान हिँडेको 4 घन्टा हिँड्ने मान्छे त छाता ल्याउनु न ए प्रभु नि ल छाता छ त्यही पनि झिकेर दिँदैन नि हिँडेका थिए ए ल के छाता भएको झोलै ल ऊ भागेका थिए दिदी भाग्नु अब हामी पनि जाम हामी नि भागेन ल ए ऊ ठुलो पानी आयो होइन डेस्टिनेसनमा आएपछि बल्ल पानी भिड्यो आएर हामी कस्तरी बसेछौँ टेस्टी सेलरोटी एन्ड अचार खामै त इन्जोय हामी चाहिँ अब घुम्न निस्क्यौँ हामीलाई घुम्न पाएपछि केही चाहिँदैन होइन यतातिर ठाउँहरू अब हामी मस्त एक्सप्लोर गर्छौँ काम केही हान तिमीहरूले के गर्दैन भन्नु पठाउनु ए आँप कति माथिमा त कति धेरै फलेको कि ए आँप लटरम्मै फलेको यहाँको भ्यू हेर्नु न कस्तो राम्रो है ए हो कस्तो मिठो तेजपत्ता काठमाडौँमा किन्नु पर्छ यहाँ हेर न त्यहाँ बालनको रहेछ यो चाहिँ ए चन्द्रपातीको आँपहरू यस्तो मजाले फलेको यस्तो राम्रो हामी चाहिँ मस्त अब यहाँ बाटोमा के लिची पनि रहेछ नि त दिदी लिची फल ए फले हेर बाटोमा केही फले रहेछ भने खान्छौँ होइन तर केही छैन सबै बेलाउती पनि भर्खरी डल्लो डल्लो हाले अनि आँप पनि भर्खरी फल्दैछ लिची पनि भर्खर बिरुवा हाल्दैछ के खाने मकै पनि भर्खरै उम्रिँदैछ जाम के अरे अलिअलि घुमौँ होइन हामी हराउन होला के अरे होइन ए दिदी हामी त पुलतिर पुगिन्छौँ जस्तो छ होइन त ल ल अब त हामी हिँडेर फेरि त्यही पुलमा आयो घुम्नलाई मस्त पेट पूजा गरेर चिया खायौँ पानी खायौँ खाजा खायौँ फेरि खाने सेलरोटी अचार
कसार खाएर मस्त फेरि यही पुलमा आयौँ हामी घुम्दै घुम्दै। यस्तो मजाले हेरौँ अब। अघि कस्तो दामी वेदर छ नि। एकछिन पानी पनि पर्यो। यो किरो आएर उता बाटोमा दुईचोटि मोबाइल हातबाट फुत्किसक्यो। यहाँ पुलमा यस्तो छ फुत्को भने गयो जाला इन्जोय गऱ्यौँ। पुल घरिघरि त यस्तो यस्तो हुँदो रहेछ। हामी एकछिन डरायौँ। अब कतै जाने अब उतातिर जाने हो र। औसले पाइनी भयो मजा हुन्थ्यो कि। अब केही भेटेन। म यत्तिकै हामी एक्सप्लोर गर्छौँ कता कता अनि हेरौँला है त। ल गाइस हामी एक्सप्लोर गर्दा गर्दा औसलीको रुख भेट्यौँ होइन। तर एउटा मात्रै फल्यो क्या यहाँ। दिदीले आजसम्म औसली खानु भएन रे। अब यो दिदीले टेस्ट गर्नुहुन्छ। अरू चाहिँ हामी अझै उतासम्म हिँडेर जान्छौँ होइन। अनि भेट्यौँ भने अझै देखाउँला। यस्तो दामी देखेछ यहाँबाट त। ओ वाउ त्यहाँ छ औसली। तर मलाई दिदीले यहाँबाट त्यहाँ जानै दिनु भएन। त्यहाँ धेरै फल्यो। म लिएर आउँछु हजुर यहीँ बस्नु नि त। मलाई त्यो सिम्पलवाला चप्पल दिनु त दिदी। बिस्तारै म यस्तै ठाउँमा हुर्केको मान्छे हो कि मलाई केही डर लाग्दैन। कति धेरै छ अहिले फल्ने सिजन हो नि त। अनि म त्यही भएर स्योर थिएँ क्या अहिले फल्छ भनेर। हामी गाउँमा कहाँ कहाँ जङ्गलमा गएर खान्छौँ। ए कति धेरै। अब काँडाले समातो मलाई। ए हुन्छ च्याप दिन्छ कपडा पनि। अन्त नि फेरि दिदी सल पनि राख्नु त थोरै। डर लागेर हजुरलाई होइन। अघि जाँदाखेरि चाहिँ लिर्किन्छ जस्तो लाग्यो। यहाँ चिप्लिन्छ जस्तो। ल हेर त कपडा च्यातिन्छ कि भन्ने हो मात्रै हो नभए त। ए औसले भर्खरै कोलले टिपेर खाएर छ कि। अनि अलि ढिलो आयौँ। तर यो पाक्नै बाँकी छ। अरू टन्नै छ काँचो त। अरू पनि टिपेँ मैले अलिअलि। ए हामी त कस्तो मान्छे होला। यसरी फल्छ होइन यो औसली। अनि यहाँ काँडाले नि कोप्छ यस्तो। हेर नपाकेको गाइस यति औसली चाहिँ भेट्यो त्यहाँबाट। अरू अब पाक्नै छ बाँकी। यति चाहिँ हामी लग्यौँ। ल दिदी थोरै टेस्ट गर्नु कस्तो लाग्छ। 2-3टा एकैचोटि अलिक किम्मुको हुन्छ नि त्यस्तो त्यस्तो पनि लाग्यो। कस्तो लाग्यो? मिठो। दिदीले फर्स्ट टाइम औसली खानुभयो आज। मैले खुलाएँ है। मेरो नाम गङ्गाले औषली खुलायो। औसली ए ऐसेली खुलायो। यहाँ राजा आयो। छेउमै छ मामी। राजा आयो। के भनौँ राम्रो मान्छे त देख्नै नहुने के। जिस्काइहाल्नु पर्ने। कस्तो लाग्यो टेस्ट दिदी? त्यही सोध्दै थिएँ होइन। मिठो। पहिलोचोटि खाएँ मैले चाहिँ बयनले गर्दा। एकदम मिठो। मलाई थाहा थियो कि अहिले औसली फल्छ भनेर।
अनि यता पक्कै यो गाउँमा त पक्कै पाइन्छ कहीँ न कहीँ भनेर अनि हिँडेको क्या हामी खोज्न है त पाइहाल्यो थोरै थोरै खाँदै खाँदै जाऊँ अलिकति सानीमालाई लैदिउँ अलि अगाडि पानी परेको थियो नि त त्यसले गर्दा तितो तितो जस्तो फिल भयो नि त्यस्तो हुँदैन गुलियो हुन्छ अघि खाएको झन् गुलियो थियो नि तिमीले कहाँनिर सानोमा टिपेको थियो यो चाहिँ अलिक काँचो काँचोवाला राम्ररी नफक्रेकै टिपेको क्या मैले त्यही भएर त्यो अझै मिठो थियो टेस्टी आएर गाउँ आएर औसुली पनि खाइदियो बाटोमा हेर्दै हेर्दै आएको थियौँ बाटोभरि कति धेरै औसुली फलेको थियो यहाँ आएर नि पाइयो मस्तै इन्जोय गऱ्यो अब घर जानु पर्यो हामी गएकै छैनौँ आएदेखि खानु र डुल्नु बाहेक केही गरे छैन गएर अलिकति पनि काम गर्नु पर्यो एउटा दुइटा हो काम गर्ने बस्ने जाने भने के जानु लाग्छ कस्तो मजा गर्छ अघि गर्ने जस्तो एकचोटि बुवा थियो नि के दिदी घर नजिकै आइहाल्यौँ यति चाहिँ मम्मीलाई अलिकति हामी खायौँ होइन यत्रो बेरसम्म डुलेर यो मम्मीहरूलाई अरू हामीले खायौँ मस्त घुमेर आयौँ हेर्नु न यहाँको भ्यू कति राम्रो कस्तो आनन्द पिसफुल मस्त हावा हामी चाहिँ मस्त इन्जोय गरेर घुमेर आयौँ पानी आउँछ जस्तो छ मम्मी चाहिँ यहाँ रोटी हाल्दै फेरि पानी आउनुभयो यहाँ आउनुहुन्छ अर्को सानीमा शान्ति सानीमा दिदी आमा ए हजुरले ल्याइदिएको हो त्यहाँ जङ्गल आगोको पाइयो मैले खानु खानु हजुर थोरै खानु यो मम्मीलाई म हुलाइदिन्छु क्या ल ल्याउनु यो सानीमालाई र आमालाई सानीमा थोरै अल्किति हजुरलाई अल्किति आमालाई यो उहाँलाई नि खानु न फुललाई सनबा थोरै चाख्नु आउँछ ल ल्याइदिएको के हाम्रो घर जति छैन अहिले चाख्न यहाँ चाख्नु कोलाई दिनु भयो कि मैले त लोन मम्मीलाई दिइसकेँ लाउनु हजुरले उता दिनु चाख्नु न हामीले दि ल ल मिठो छ मान्छन् क्या बुढाबुढीको नाति नाति मान्छन् नि कतिमा हुन्छन् यिनीहरू त मलाई छोडेकै छैन नुन काठमा नै छन् यी दुईटी छन् पानी आऊ त पानी आइरहेको छ सबजना काम गर्दै हुनुहुन्छ बसेर पनि चेयरमा उहाँ सानीमा उहाँकै सबभन्दा ठुलो छोरीको बिहे हुँदैछ भोलि उहाँ बहिनी उहाँ हुनुहुन्छ सनबा भोलिको बेहुलीको बुवा अनि उहाँ हुनुहुन्छ अर्को सानीमा शान्ति सानीमा अनि उहाँ हुनुहुन्छ मेरो मम्मी दुईजना दिदीबहिनीले गफ गर्दै सेलरोटी पकाउनु भएको छ अनि यो छ गाउँ यति रमाइलो छ यस्तो मस्त पानी परेछ गफहरू भइरहेछ यता अनि हामी यो भ्यूहरू इन्जोय गर्दैछौँ इन्जोय थोड़ा हात यस्तो ढल्के है म पहिला नै त त्यसले भिनाजु कन्सर्ट फोन हुनुहुन्छ भन्न पर्दैन कति राम्रो देखिन्छ तल